Hello friends, welcome to Learn and Teach groups. आज साथीहरु म तपाईहरुलाई यति मात्र भन्न डिस्कस गर्न गइरहेछु कि तपाईहरु हामीसँग जोड्नु भएको छ। यदि तपाईहरुलाई कुनै समस्या हुन्छ भने हामीलाई सम्पर्क गर्नु होला। यदि तपाईले इंग्लिश, म्याथ, साइन्स, सोशल जस्तो विषय यस्तो कुनै पनि विषयको कुनै डाउट भयो भने नि हामीलाई कमेन्ट गर्नु होला हैन। हामीले देख्छौं हजुरको कमेन्ट अनि त्यसपछि रिप्लाई गर्ने गर्छौं अनि त्यही अनुसार भिडियो बनाउने गर्छौं। यदि तपाईहरुलाई चाहिँ कुनै समस्या भयो भने इफ यु हैव एनी hassle problem then you can ask me okay। र म यति मात्र भन्नको लागि मात्र मैले यो भिडियो गरे। सो थ्यांक यू। अलराइट, पढ्नु होला राम्रोसँग। बाई।